मेरो नाम मनीष कुमार यादव म समाजवादी विद्यार्थी युनियनको सचिव मेरो सुझाव के छ भन्दाखेरि पर्यटन वर्ष 2020 मा क्षणिक सजावट होइन दीर्घकालीन सजावट होस् त्यसले चाहिँ रोजगारी पनि सिर्जना गर्छ हाम्रो देशमा बेरोजगार युवाहरूलाई दीर्घकालीन सजावट कार्यक्रम राख्यो भने चाहिँ त्यसमा धेरै रोजगारको अवसरहरू पाइन्छ र काठमाडौँ लुम्बिनी पोखरा हिमाल सगरमाथा हिमाल र जनकपुर मात्र होइन यो देशमा धेरै अन्य पर्यटन क्षेत्रहरू छन् त्यसलाई चाहिँ अगाडि बढाउनु पर्यो त्यो ठाउँहरूलाई पनि समेटेर यो 2020 पर्यटन वर्षमा चाहिँ त्यो ठाउँहरूलाई नयाँ नयाँ ठाउँहरूलाई अझै चाहिँ हाम्रो अन्तर्राष्ट्रिय जगतमा कसरी चिनियोस् भन्ने त्यो खालको चाहिँ कार्यक्रमहरू ल्याउनु पर्यो सरकारले र अर्को कुरो पर्यटनहरू यो 2020 पर्यटन वर्षमा आउने पर्यटकहरू नठकियोस् जस्तै तपाईँको बजार व्यवस्थापनको कुरा आयो लजिङ फुडिङ ट्रान्सपोर्टेसनको कुरा आयो तपाईँको मनपरी भाडा लिने मनपरी होटल लज रेस्टुरेन्टतिर चाहिँ मनपरी पैसा लिने र बजारमा सामान किन्दाखेरि चाहिँ मनपरी ढङ्गले चाहिँ पैसा नलिन पाओस् त्यो चाहिँ एउटा मापदण्ड बनाएर हामीले यो पर्यटन वर्ष 2020 लागू गर्नुपर्छ यो सरकारले तीव्र रूपमा किन भन्दाखेरि यो चाहिँ अन्तर्राष्ट्रिय जगतमा एउटा हाम्रो देशको के सन्देश जान्छ भन्दाखेरि हामी नेपाल गएका थियौँ पर्यटन वर्ष 2020 र त्यहाँ हामी ठगिएन त्यहाँ निर्धारण गरेको सरकारले निर्धारण गरेको मूलमा सामानहरू पाइन्छ र त्यहाँ चाहिँ तपाईँको लजिङ फुडिङदेखि लिएर ट्रान्सपोर्टेसनसम्मको उचित व्यवस्था गरिएको छ कहीँ ठकिने कुरो भएन यो कुरालाई ध्यान आकर्षण गर्नुपर्छ धन्यवाद पर्यटक नठकिउन् भन्ने सुझाव आएको छ सुझावको लागि धन्यवाद अब हामी समयको सीमितता छ त्यसकारण हामी यसलाई नै अन्तिम दर्शकको रूपमा लिन्छौँ र हामी फेरि फ्लोरमा गेस्टबाट गर्नेछौँ ल छोटकरीमा सानो परिचय दिएर मेरो नाम गगन लोहार पाटन साहित्य क्याम्पस अनिरा सुबीको सचिवालय सदस्य मैले हाम्रो प्रधानमन्त्रीका प्रेस सल्लाहकार सरलाई म एउटा क्वेसन सोध्न चाहन्छु यो पर्यटन वर्षलाई सपोर्ट गर्नको लागि मेरो घर चाहिँ हुम्ला हो हुम्लाले पनि महत्त्वपूर्ण योगदान दिन्छ होइन त्यस सबभन्दा कर्णालीले नै राताल त्यही छ सबभन्दा अर्को मेन कुरा चाहिँ कैलाश मानसर जानलाई प्रत्येक वर्ष इन्डियाबाट मिनिमम 10,000 हुम्ला हुँदै जान्छन् त्यसको लागि ट्रान्सपोर्टेसनको व्यवस्थाै छैन अब यो प्राइभेट एयरलाइन्सहरू चाहिँ मनलाई चाहिँ जाने मन नलाई नजाने गर्छन् त्यसलाई सबभन्दा पहिला व्यवस्थित गर्नु पर्यो कसरी गर्न सकिन्छ व्यवस्थित गर्नु पर्यो भन्दाखेरि र अर्को बाटो चाहिँ ट्र्याक चाहिँ कति चाँडो खोल्न सकिन्छ हुम्ला कैलाश मानसरोवर पुग्नुको लागि कैलाश मानसरोवर जाने बाटो मेन बाटो भनेको त्यही हुम्लाको हुम्ला हुँदै जाने बाटो यसमा सरकारले कति चाँडो चाहिँ यो समस्या समाधान गर्न सकिन्छ भन्ने कुरा म प्रधानमन्त्रीका सल्लाहकारलाई म